आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभबिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचय गर्छौँ। अध्यात्मसँग जोडिएको सनातन हिन्दू धर्म, संस्कृति र संस्कारका बारेमा विवेचना पस्कँदै आइरहेका छौँ। धर्म, संस्कृति र संस्कारभित्रका अनेकौँ पक्षलाई विवेचना गर्ने र अतिथिहरूसँग रहेर यसका विषयमा चर्चा र परिचर्चा यहाँहरूका बिचमा पस्कँदै आइरहेका छौँ। हो, यिनै विषय र सन्दर्भ सामग्री यतिखेर बडा दशैँको सामिप्यमा छौँ। हुन त विशेष गरी बडा दशैँ अब नजिकिँदै छ भनेर पनि अब भनिराख्नुपर्ने विषय त होइन, तथापि आज भने अब एकादशी पनि समाप्त भएर आज एघारौँ दिनको श्राद्ध सुरु भइसकेको छ र द्वादशी तिथिको रूपमा आज श्राद्ध हुँदैछ। यो सोह्र श्राद्ध पितृपक्षको रूपमा पनि लिने गरिन्छ। यसको समाप्तिसँगै अब भने घटस्थापनादेखि विजयादशमीसम्म नवदुर्गा भगवतीको विशेष पूजा र आराधना गर्ने प्रचलन रहेको छ। यो विशेष गरी महान हिन्दूहरूको लागि चाडको रूपमा पनि लिन गरिन्छ। विभिन्न ढङ्गबाट, विभिन्न स्वरूपबाट देवीको आराधना, शक्तिको आराधना, सत्यको जितको रूपमा पनि लिने गरिन्छ। असत्यमाथि सत्यले जित हासिल गरेको रूपमा पनि लिइन्छ। यो पर्व के हो, यिनै विषय र सन्दर्भ सामग्री आज पस्कने प्रयास हुन्छ। आज हाम्रा बिच पाउनुहुन्छ विशेष गरी विभिन्न विषयमा आचार्य वर गरिसक्नुभएका आचार्य राघव गुरु यतिखेर हाम्रो स्टुडियोमा पाल्नु भएको छ। स्वागत छ गुरुवार। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ, आराम छ। के छ, सोह्र श्राद्ध पनि आज एघार दिन गयो होइन, अब यो पछि लगभग सकिने समय हो हजुर होइन, अब बुधबार त औँसी नै आइसक्यो, भनेपछि के हुँदैछ? बिहिबारबाट त अब हरेकका घरहरूमा होइन बडादशको प्रवेश हुँदैछ, जमरा राख्ने समय पनि आइसकेको छ। गुरुबा, के अब यो दसैँ कसरी जाँदैछ? दसैँ हामीले के भन्छौँ भन्दाखेरि असत्यमाथि सत्यको विजयका लागि चाहिँ दसैँ मान्ने हाम्रो प्रचलन छ। देवीको उपासना, विशेष गरेर हामीले देवीको उपासना गर्छौँ। देवीलाई चाहिँ शक्तिको स्वरूपा, शक्तिको प्रतीकको रूपमा हामीले मानेको हुनाले देवीको उपासना गर्छौँ। अनि देवीको उपासना गर्ने विशेष गरेर वर्षमा चारवटा पक्ष छन्। हामीले चाहिँ के भन्छौँ भन्दाखेरि गुप्त नवरात्र र एउटा शारदीय नवरात्र, एउटा वासन्तिक नवरात्र भनेर चाहिँ हाम्रा चारवटा नवरात्र हुन्छन्। चारवटा नवरात्र मध्येमा अहिलेको चाहिँ विशेष नवरात्रको रूपमा हामीले मानेका छौँ होइन। वासन्तिक नवरात्रलाई पनि मान्छौँ हामी मान्न चाहिँ, भनेपछि आश्विनको शुक्ल पक्ष हो, यो चाहिँ विशेष रह्यो हजुर। यो आश्विनको शुक्ल पक्षमा रहनेवाला जो नवरात्र छ, यो नवरात्र चाहिँ विशेष गरेर हामीले बाह्य रूपमा शाक्त उपासना विधिबाट उपासना गर्ने र यो चाहिँ व्यक्तिहरूलाई, आफ्नो परिवारजनहरूलाई, सबैलाई चाहिँ उपस्थित गराएर यसको विधि निर्दिष्ट, सुरुमा चाहिँ शैलपुत्री भनेको चाहिँ कन्या पूजन गर्ने होइन, दोस्रोमा चाहिँ अलि अधिक भएको प्रथमम शैलपुत्री, द्वितीयम ब्रह्मचारिणी जसले ब्रह्मत्वलाई चाहिँ धारण गरेकी छन्, ती ब्रह्मचारिणीको सात्विकताका साथ उपासना गर्ने, पहिलो प्रेमको उपासना गर्ने, प्रेम वात्सल्य देखाउने, त्यसपछि चाहिँ ब्रह्मचर्य भनेको चाहिँ कठोर व्रत जसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि सर्वोत्तम व्रतको रूपमा ब्रह्मचर्यलाई मानेका छौँ, त्यो ब्रह्मचर्यको व्रत गर्ने, द्वितीयम ब्रह्मचारिणी, तृतीयम स्कन्द माता, त्यसपछि चाहिँ मातृको पूजन गर्ने, जसले चाहिँ स्थैर्य र धैर्यको चाहिँ जो प्रतीक छन् ती देवीको पूजा गर्ने, स्कन्द माता, प्रथमम शैलपुत्री, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टा, चन्द्रघण्टाको पूजा गर्ने, चन्द्रघण्टा जसले चाहिँ चन्द्र भनेको चाहिँ शीतलता प्रदान गरोस् र जहाँ पनि शीतलताको मात्रै आस्वादन गराइदियोस्, शीतलताको मात्रै जसले सूचना प्रदान गरोस् र तिमी शीतल हुनुपर्छ, तिमीमा चाहिँ स्थैर्य रहनुपर्छ, स्थिर रहेर मात्रै कर्म गर्नुपर्छ भन्नेवाला जो चाहिँ चन्द्रमा, चन्दनम शीतलम लोके चन्दनादपि चन्द्रमा भन्छ, जसले शीतलता प्रदान गर्छ तिनलाई चाहिँ चन्द्रघण्टा भनेर भन्छ होइन। प्रथम शैलपुत्री, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति,
कुष्मांडा होइन, हामीले चाहिँ चतुर्थ दिनमा कुष्मांडा नाम गरेकी देवीको पूजा गर्छौँ, जुन देवीले अब जति पनि हाम्रा हाम्रो भित्र भएका आन्तरिक चाहिँ विकारहरू छन् तिनीहरूलाई नष्ट गराउनका लागि विशेष गरेर कुष्मांडाको पूजा गरिन्छ होइन। चतुर्थ कुष्मांडेति शैलपुत्री ब्रह्मचारिणी तृतीयम चन्द्रघण्टेति कुष्मांडेति चतुर्थकम पञ्चमम स्कन्दमाता, अब पाँचौँ आइसकेपछि स्कन्दमाता, स्कन्द जो हुन् स्कन्द चाहिँ के का पनि कारक हुन् भन्दाखेरि हाम्रो शरीरमा जति पनि केही रूपमा हाम्रो कर्म हाम्रो चाहिँ जन्मका आधारमा कहीँ विवाद कहीँ चाहिँ बिचमा विघ्न आदि आउँछन् भने स्कन्दले पुरा गर्छन् होइन। कुनै पनि कर्ममा चाहिँ हाम्रो ढिलाइ हुन्छ भने त्यसका लागि चाहिँ स्कन्दको पूजा गर्ने हो भने स्कन्द भनेको कार्तिकेय होइन, स्कन्द माता भनेको चाहिँ स्कन्दका माता भनेका ऋषि ऋषि पत्नीहरू भनेर मान्छौँ हामीले होइन। तो ती देवी जसको पूजन गर्नाले चाहिँ मातृत्व वात्सल्य र विघ्न आदिको नष्ट होस् मेरो भन्ने कामना गर्छौँ। अनि त्यसपछि स्कन्दमा त्यति शैलपुत्री प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति कुष्मांडेति, चतुर्थम पञ्चम स्कन्दमा त्यति, षष्ठम कात्यायनी अभायन कात्यायनी देवी होइन, जसको पूजन भगवान् श्रीकृष्णको चाहिँ श्रीकृष्णलाई पति रूपमा प्राप्त गरौँ भनेर पनि देवीहरूले चाहिँ गरेका थिए होइन, गोपिनीहरूले गरेका थिए। ती कात्यायनी जब कुष्मांडाको आफूसँग विकारहरू समाप्त भइसकेपछि अब के चाहियो त भन्दाखेरि अब शक्ति चाहियो, शक्तिका लागि चाहिँ कात्यायनीको पूजा गर्ने। त्यसपछि कात्यायनीको पूजा गरे सप्तमम कालरात्रि भयङ्कर फुलपातीको दिन पुग्यो, कालरात्रि भयङ्कर स्वरूपा, अब कालरात्रिको पूजन गर्ने। कालरात्रिको पूजन गर्दाखेरि आवश्यक पर्दा अब जबसम्म आवश्यक परेको थिएन तबसम्म शक्ति चाहियो, बल चाहियो, स्थैर्य चाहियो, शान्तता पनि उसँग माया चाहियो, शान्तत्व हुन पर्यो, प्रेम हुन पर्यो, अनि त्यसपछि आफूसँग भएका जति विकारहरू छन् यिनीहरूलाई पनि समाप्त गर्नु पर्यो। त्यसपछि बल्ल बलको चाहिँ उदय गराउनु पर्यो। बलको उदय कस्तो ठाउँमा हुनु पर्यो त भन्दाखेरि कालरात्रिको दिशा निर्देश अनुसार, कहाँ भन्दा जहाँ कालको चाहिँ जहाँ काल पर्ने बेला छ अथवा जहाँ एकदम भयङ्कर अवस्था हुनेवाला छ त्यहाँ चाहिँ तिमी भयङ्कर हुन सक्नु पर्यो, तिम्रो बलले काम गर्न सक्नु पर्यो, पुरुषत्व देखाउन सक्नु पर्यो भन्नका लागि चाहिँ कालरात्रिको पूजा गर्नु पर्यो। कालरात्रिले चाहिँ के हामीलाई सन्देश दिने हुन् भनेदेखि जहाँ चाहिँ तिम्रो एकदम भयङ्कर अवस्था जहाँ आउँछ त्यहाँ चाहिँ तिमीले कालको स्वरूप पनि लिन सक्नुपर्छ भन्ने होइन। कालरात्रि छ अनि कालरात्रिपछि चाहिँ कसको पूजा गर्ने, प्रथम शैलपुत्री, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टी, कुष्मांडेति, चतुर्थम पञ्चम स्कन्दमा त्यति, षष्ठम कात्यायनी छ, सप्तमम कालरात्रि छ, महागौरी। अब महागौरी जो हुन् सारा स्थैर्य सारा सम्पत्ति सारा चाहिँ बल सारा प्रेमहरूलाई चाहिँ जसले एकीभूत रूपमा प्रदान गरिदिनुहुन्छ, जसले गार्हस्थ्य सुख पनि प्रदान गर्नुहुन्छ, जसले के मस्तिष्क सुख पनि प्रदान गर्नुहुन्छ, जसले आन्तरिक सुखहरू पनि प्रदान गर्नुहुन्छ। महागौरी भन्ने बित्तिकै हामीले के सम्झिन्छौँ भन्दाखेरि भगवान् शिवलाई सम्झिन्छौँ। त्यसको मतलब के पनि हो भन्दाखेरि जसले चाहिँ सारा सम्पूर्ण कुराहरूमा स्थित रहेर पृथ्वीमा स्थित रहेर पनि पारलौकिक कुराहरूको पनि जसले चेष्टा गरोस् र त्यसको पनि प्राप्ति गरोस् अनि गार्हस्थ्य सुख पनि प्राप्ति गरोस्, गार्हस्थ्य सुख सँगसँगै सन्तान सुख पनि प्राप्ति गरोस्। भागवतका हिसाबमा भन्ने हो भने त आज चाहिँ भागवतमा के भनिन्छ भन्दाखेरि गौरीको पूजन गर्नाले घरेसी सुखहरू सौन्दर्य सुख सन्तान सुख गार्हस्थ्य सुख यो सबै कुरा प्राप्त हुन्छ। महागौरी तिजाष्टमम नवमम सिद्धिदात्री जसले सम्पूर्ण कुराहरूमा सिद्धि प्रदान गर्छन्। यतिसम्म महागौरीको अवस्थासम्म आइपुग्दा के भन्छौँ हामीले भन्दा छवटा सुख होइन, अर्थागमो नित्य मरोगिता च प्रिया च भार्य प्रियवादिनी च वश्यस्य पुत्रो अर्थकरी च विद्या सर्जीवलोकस्य सुखानि राजन् भनेर चाहिँ युधिष्ठिरलाई नारदजीले सम्झाउनु भएको छ। तो त्यहाँ के भनिएको छ भन्दाखेरि निरन्तर रूपमा अर्थको आगमन होस्, नित्यम अरोगिता नित्य रूपमा अरोगिता भनेको रोग नलागोस्, स्थैर्य भइराखोस्, व्यक्तिमा चाहिँ शक्तिशाली भइराखोस्, प्रिया च भार्य प्रियवादिनी छ महागौरीले गर्ने काम पनि गरोस् भनेको प्रिया भार्य पनि हुन् प्रियवादिनी पनि हुन्
भनेको मिठो बोल्ने पनि हुन् होइन। वत्स्य पुत्र अर्थकारी छ विद्या, भगवती महागौरीको पूजन गर्नाले सन्तान हुन्छन्, त्यो सन्तान सुख सन्तानबाट पनि सुख प्राप्त गर्नका लागि के हुनु पर्यो, त्यो सन्तान पनि आफ्नो नियन्त्रणमा हुनु पर्यो होइन। अर्थकारी छ विद्या भनेको आफूले जे कुरा चाहिँ पढेको छ, जे कुरालाई अध्ययन गरेको छ, त्यसले चाहिँ निरन्तर रूपमा आर्थिक उपार्जन गर्न मिलोस्। त्यो यो कुराको जहाँ प्राप्ति हुन्छ त्यो सम्पूर्ण कुराहरू चाहिँ कहाँसम्म आइपुग्छ भन्दा महागौरीसम्म आइपुग्छ। त त्यसपछिको काम हो सिद्धिदात्रीको। सिद्धिदात्रीले के गराउनुहुन्छ भने कर्म सिद्धि गराउने, जन्म सिद्धि गराउने, साफल्य गराउने, अनि त्यसपछि चाहिँ विचार सिद्धि गर्ने, संस्कार साफल्य संस्कार सिद्धि गर्ने, त्यसपछि व्यक्तिले यो समयमा शाक्त विधिले उपासना गर्नाले या दुर्गा सप्तशती या दुर्गार्चन विधिले उपासना गर्नाले जसले निरन्तर रूपमा 9 दिनसम्म चाहिँ पहिलो दिनमा ब्रह्मचारिणीको पहिलो दिनमा चाहिँ शैलपुत्रीको प्रेम स्वरूपा वात्सल्य स्वरूपमा पूजा गरेर अनि ब्रह्मचारिणीको पूजा गरेर होइन एवं प्रकारले चाहिँ 9 दिनमा आइसकेपछि सिद्धिदात्रीको पूजन गर्नाले व्यक्तिले 9 दिनमा चाहिँ भगवतीको शक्ति शाक्त विधिबाट भगवतीको सिद्धि प्राप्त गर्छ अथवा भगवतीलाई चाहिँ प्रसन्न तुल्याउन सक्छ। यो 9 दिनको विषयमा चाहिँ देवी भागवतमा बताएको छ। भनेपछि 9 दिनको विशेष महत्त्व छ। अन्तिम दिन दशमी, दशमी अथवा विजय प्राप्त गरेको रूपमा पनि लिइन्छ। यहाँसम्म आइपुग्दाखेरि के छ भन्दाखेरि जस्तो दैवी शाक्त विधिमा या दैवीय जति पद्धति छ यो पद्धति अनुसार चाहिँ के भनेदेखि पहिलो दिनदेखि 8 दिनसम्म 8 दिनमा महागौरीको स्वरूपमा रहनुभएको देवी, त्यसपछि यता चाहिँ 7 दिनमा कालरात्री देवी आदिको सबैको उपासना गरिसकेपछि सबैको स्वरूपमा चाहिँ भगवती आइसकेपछि 9 दिनमा सिद्धिदात्रीको रूपमा भनेको सर्वसमर्थशाली सर्वशक्तिमानको रूपमा चाहिँ देवी उपस्थित भइसकेपछि जसले चाहिँ जहाँ असत्यता छ, जहाँ अधर्म छ, जहाँ चाहिँ कपट आदि छ, जहाँ छल छद्म छ, यो ठाउँमा यो कुराहरूका लागि चाहिँ त्यहाँ पात्रहरू के राखिदिएका छन् भन्दा महिषासुर होइन महिष होइन यहाँ भन्दाखेरि चाहिँ महिष भनेर भन्दाखेरि चाहिँ हामीले महिषासुर नाम गरेको एउटा भैँसीको चाहिँ स्वरूप धारण गरेको राक्षसलाई भैँसीलाई सम्झिन्छौँ, तर महिष एउटा त्यस्तो प्रवृत्ति हो जुन प्रवृत्तिमा म भन्दा ठुलो अरू संसारमा कोही पनि छैन। महिष मह्यम ईसा भनेको म भन्दा ठुलो, म नै ईश्वर हो, म भन्दा बाहेक दोस्रो ईश्वर कोही पनि छैन भन्नेवाला विचार जसको दिमागमा छ होइन, म सर्वशक्तिमान हो, म सबैभन्दा ठुलो विद्वान हो, म सबैभन्दा ठुलो चाहिँ सामर्थ्यवान हो, म भन्दा ठुलो निष्कपट कोही व्यक्ति छैन भन्नेवाला विचार जोसँग छ त्यो असत्य व्यक्ति, किनकि सर्वसमर्थशाली एउटा परमात्मा एउटा देवी हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उसँग त त्यसको एउटा लेस होला होइन, त्यो पनि के भन्छ जे पनि कुराहरूलाई चाहिँ स्पष्टीकरण दिँदाखेरि के भन्छ नित्यम चा नित्यम छ, एउटा नित्य हुन्छ एउटा अनित्य हुन्छ, त्यो उसँग भएको वाला जो शक्ति छ, जो सामर्थ्य छ, जो सत्यता छ, जो निष्कपटता छ, यो कुराहरू चाहिँ अनित्य छ, केही समयमा समाप्त हुनेवाला छ होइन। आपत्ति भइसकेपछि व्यक्तिले अहिले पनि कतिपय हामी विचार कतिपय व्यवहार कतिपय संस्कारहरूका पनि कुरा गर्दै गयौँ भने यहाँनिर चाहिँ के अरे नियमभन्दा विरुद्ध भयो भन्यो भने हाम्रा चाहिँ विद्वत वर्गले के भन्नुहुन्छ भने आपत्तिकाले मर्यादा नास्ति, यहाँ आपत्ति आएको छ त्यसो भएको हुनाले मर्यादा छैन भन्नु। यो जस्तो मैले अलिकति राख्न खोजेँ गुरुवार, हजुर, जस्तो नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति काठमाडौँ नेपालले एउटा चाहिँ यो बडा दशैँ सम्बन्धी सूचना निकालेको छ साइटहरू भनेर आयो होइन। विक्रमसम्म 2081 सालको बडादशीको शुभ उपलक्ष्यमा गरिने विभिन्न कृतिहरूको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा निर्णित शुभ साइटहरू निम्नानुसार रहेको बेहोरा प्रस्तुत गरिनुका साथै यस समितिको तर्फबाट बडादशी 2081 भनेर उहाँहरूले निकाल्नु भएको छ। हजुर, र साइटहरूमा विक्रम सम्वत यही असोज 17 गते बिहिबार अर्थात् यही हप्ताको बिहिबार आज हामी बसिरहेका छौँ, यही हप्ताको बिहिबार नवरात्र प्रारम्भ हुँदैछ अर्थात् घटस्थापना हुँदैछ, साइत रहेको छ बिहान 9:16 शुभ साइत छ भनेर आएको छ। यसै गरी असोज 18 गते शुक्रबार झन्डा फेर्ने
पश्चिमतर्फ फर्केर पश्चिम मोडा भएर फेर्नु भनिएको छ, तर समय रहेको छ बिहान 9:14 भनेपछि असोज 22 गते मङ्गलबार पचली भैरवको जात्रा, फुलपाती तुला जागो भवानीको जात्रा बिहान 7:11 कति चाँडो छ होइन यो वर्ष। त्यसै गरी स्थिरासन भनेको बिहान 8:43 असोज 25 गते शुक्रबार महाअष्टमी कालरात्रि र महानवमी, तर समय तोकिएको छैन। अब त्यसपछि विजयादशमीको देवी विसर्जन पनि कहिले हुने भयो त भन्दाखेरि चाहिँ देवीको विसर्जनहरू चाहिँ 26 गते शुक्रबार होइन, 25 गते शुक्रबार महाअष्टमी र कालरात्रि महानवमी भयो, 26 गते शनिबारको दिन टिका पर्यो विजयादशमी, देवी विसर्जन 8:33 टिका पूर्व मोहरा पर्केर लाउने, टिका लगाई मान्ने पूर्व फर्किने, तुलजा भवानीको यात्रा, स्थिरासन, खड्ग जात्रा भनेर 26 गते शनिबार रह्यो। र टिकाको शुभ साहित्य कति बजे दियो भन्दा 11:36 होइन, तुलजा भवानीको जात्रा 11:57, स्थिरासन दिउँसो 12:56 भनेपछि 30 गते अखिल बलिप्रति 30 गते बुधबार हुने भयो, 30 गते बुधबारकै दिन चाहिँ कोजागत पूर्णिमा रह्यो भनेपछि अब यहाँनिर अलिकति समस्या के भयो यसमा दस्तखत चाहिँ कसले गर्नुभएको छ भन्दा सूर्यप्रसाद ढुङ्गेल कार्यकारी निर्देशकज्यू, प्राध्यापक डाक्टर देवमणि भट्टराई सदस्य होइन, जो नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि क्याम्पसको प्राध्यापक धर्मशास्त्र विभागको प्रमुख पनि हुनुहुन्छ, प्राध्यापक कृष्ण अधिकारी जो अध्यक्ष हुनुहुन्छ उहाँहरूले यो निकाल्नुभयो। अब महाअष्टमी कति बजेसम्म हुने, महानवमी कति बजे प्रारम्भ हुने होइन, अब एउटा पक्षले त के छ समस्या भन्दा महानवमीलाई नियमित रूपमा मनाउने पक्ष एउटा छन् भनेपछि यो वर्ष विजयादशमीको टिकाको दिन चाहिँ उहाँहरूले निकालेको साहित्य अनुसार चाहिँ नवमी मनाउने भए कसैले किन समय यति यति बजे भनेर खुलाउन नसकिने हुन्छ अथवा यस्तो विवादित चाहिँ पञ्चाङ्ग निर्णायक समितिले किन गर्छ? यो समस्या के हो भन्दाखेरि खासमा सुरुवातीमै प्रतिपदादेखि प्रतिपदाको घटस्थापनाको समय भन्दा पछाडि प्रतिदिन कति बजेदेखि कति बजेको समयसम्ममा पूजा गर्दा राम्रो हुन्छ, त्यसपछि विशेष विशेष पर्वहरूका विषयमा त्यहाँ उद्धृत छ। जस्तो अष्टमीका दिन चाहिँ झन्डै 6:18-19 मात्रै लगभग महाअष्टमी छ, महाअष्टमी छ। अब यहाँ समस्या गुरुबार अलिकति मैले फेरि क्लियर हुन खोजेँ, जस्तो महाअष्टमीको दिन यस्तो छ यहाँनिर महाअष्टमीको दिन चाहिँ पूजाआजाकै क्रममा चाहिँ मठ मन्दिरमा त्यो बलि नेवार समुदायहरूले लगभग दिनुहुन्न होइन, महानवमीको दिन दिने चलन छ अथवा महानवमीको दिन चाहिँ आफ्ना सवारी साधनहरू पूजा गर्नेछन् होइन, अष्टमीको दिन त अरू विधि पूजा पनि हुन्छ, बलि त चढ्छ मन्दिरमा। तथापि अब समस्या के आयो भने त्यही दिन कतिका तिथिहरू पर्लान् होइन, तिथि पर्लान्, अब तिथि परेको अवस्थामा चाहिँ के हुन्छ? अब त्यो तिथि परेको दिन चाहिँ महाअष्टमीको दिन तिथि परेकाहरूले महाअष्टमी सकियो भनेर कसरी जान्ने? यो पञ्चाङ्ग निर्णायक विकास समिति नाम गरेको संस्थाले भनेकै आधारमा त अन्त यस्तो छ, जस्तो चाहिँ हजुरको अहिले जो श्राद्ध गरिन्छ पार्वण श्राद्ध, यो पार्वण श्राद्धलाई चाहिँ अपराह्नमा गरिने श्राद्धको रूपमा मानिन्छ, त्यसो भएको हुनाले सप्तमी तिथिका दिन जो सप्तमी चाहिँ 7 दिनमा हामीले महागौरीको पूजा गर् कालरात्रिको पूजा गर्छौँ, कालरात्रिको पूजा पुरा गरिसकेपछि पितृहरूको चाहिँ अपराह्न समयमा पितृहरूको अनुष्ठान गर्न मिल्ने भयो एक, अथवा त्यस्तो अवस्था छैन भनेदेखि के गर्न मिल्यो भन्दाखेरि दोस्रो दिन सप्तमीको दिनमा पहिले चाहिँ आफ्ना पितृहरूको अनुष्ठान गर्ने होइन, पितृको अनुष्ठान नगरिकन देउताको पूजा गर्ने, त्यही त समस्या होला भोलि अरूलाई मिल्दैन, नमिल्ने भएको हुनाले चाहिँ
पहिले अष्टमीको चाहिँ श्राद्ध गर्ने, श्राद्ध समाप्त गरिसकेपछि बल्ल चाहिँ फेरि महाअष्टमीको चाहिँ देवीको पूजा गर्ने, आठौँ दिनको अष्टम सिद्धिदाता महागौरीको पूजा गर्ने, अनि महागौरीको पूजा गरिसकेपछि बल्ल चाहिँ फेरि सायमको समयमा नवमीको पूजा गर्ने, त्यस्तो खालको नियम निकालिदियो होइन। एउटा स्पष्टता के हुनु पर्थ्यो भन्दाखेरि, जस्तो कहाँसम्म पूजा गर्न मिल्छ अष्टमीको भन्ने कुरालाई चाहिँ स्पष्ट गरिदिनु पर्थ्यो। अब विशेष गरेर भनियो भने श्राद्ध पक्षमा चाहिँ मान्यतालाई, हाम्रा मान्यताहरूलाई साइडमा राखेर शास्त्रीय मान्यतालाई चाहिँ आधार मानियो भने चाहिँ श्राद्धका दिनमा एकातिर श्राद्ध गर्ने, अर्कातिर बलि गर्ने भन्ने कर्म चाहिँ हुँदैन होइन। अब नहुने भएको हुनाले चाहिँ के गर्नुपर्ने भयो भन्दा, सप्तमी जब समाप्त हुन्छ, सप्तमीको तिथि हेरेर सप्तमी समाप्त भएपछि चाहिँ पितृहरूको पूजा गर्नु अथवा श्राद्ध गर्ने अथवा जे गर्नु सिधा दान गर्नु छ भने गरिसक्नु पऱ्यो। सप्तमीमा कति बजे लाग्छ अष्टमी भनेपछि त्यहाँ सक्नु पऱ्यो, सक्नु पऱ्यो, त्यस्तो खालको अवस्था देखिन्छ। जस्तो यो यस्तो दुविधापूर्ण निर्णय बेला बखत आउने गर्छ होइन। यो के हो भन्दाखेरि, खासमा नेपालमा जति पनि हाम्रा चाहिँ धार्मिक संयन्त्र छन्, नाम मात्रका धार्मिक संयन्त्रहरू अलि धेरै छन् जसलाई यो स्पष्टतासम्म कोही लिनु दिनु छैन, प्रचारसम्म लिनु दिनु छ, संस्थागत रूपमा लिनु दिनु छ। फेरि तिनजना विद्वानले सही गर्नुभएको छ। यो के भन्दा, तत्कालीन समयलाई चाहिँ सामान्यतया हेर्नु, यहाँले भने जस्तै प्रचारको लागि नाम त आउने भयो तिनजनाको होइन। अब विवादले पनि धेरै मान्छे प्रचारमा आइरहेको हुन्छ नि त धेरै जस्तो समयमा, त्यस त्यो कारण पनि हो। तर के पनि हो भन्दा, तत्कालीन समयमा भएको जो यो आश्विनको चाहिँ शुक्ल पक्षबाट सुरुवात हुनेवाला जो नवरात्र छ, यो नवरात्रमा बिचमा चाहिँ अष्टमी तिथि को मात्रा धेरै कम छ। त्यस कारणले गर्दाखेरि त्यहाँ अष्टमीको ठाउँमा सिधै नवमी, अष्टमी व्रत महाअष्टमी व्रत अनि त्यसपछि नवमी। ए अब एउटा कुरा, नेपाल पञ्चाङ्ग निर्णय विकास समिति, हामी हुन त विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, वर्तमान पदाधिकारीहरूबाट पञ्चाङ्ग निर्णायक समिति चल्दैन, भङ्ग हुनुपर्छ भनेर आफ्नो यथावत अडान राखि नै रहेको छ र मान्य संस्कृति मन्त्रीलाई ध्यान आकृष्ट पनि गरिरहेको छ। न मर्यादा मिल्छ त्यहाँ, न कसैको अनुशासन मिल्छ त्यहाँ, केवल केवल प्रचारका लागि गरिएको छ, त्यो पनि विवादसहितको प्रचार भइरहेको छ भनेर ध्यान आकृष्ट गरिएको छ, यथावत छ। मैले फेरि यहाँनिर के जोडेँ भने, अब पञ्चाङ्ग निर्णायक विकास समिति होइन, अब क्षमता यहाँ गम्भीर प्रश्न भनेको छ, महाअष्टमीको दिन काठमाडौँको नक्साल भगवती गुहेश्वरी, त्यसपछि मैती देवी, त्यसपछि चाहिँ भद्रकाली, सङ्कटा, महाङ्काल, नरैदेवी, विजेश्वरी, शोभावती र नक्साल भगवती हुँदै राष्ट्र प्रमुखले पूजा गर्ने प्रचलन छ, दर्शन गर्ने शक्तिपीठहरू जाने प्रचलन छ। भनेपछि त्यो मध्याह पछिको समय हुन्छ अथवा अपराह्नको समयमा जाने प्रचलन छ यिनी। अब यो समितिको भनाइअनुसार बिहान 7 बजे अगावै सबै शक्तिपीठको दर्शन भइसक्नु पर्ने, त्यो व्यवस्था गर्न सक्छ के लाग्छ यहाँलाई? अथवा नवमीको दर्शन भन्ने कि नवमीमा त फेरि हनुमान ढोकामा तलेजु भगवानको मन्दिर खुल्ला, उपत्यकाको कुरा गरिरहेको छु मैले। अब यहाँ क्षमता उहाँहरूको कहाँनिर छ, उहाँहरू नियमनकारी निकाय नेपाल सरकारको एउटा अङ्ग अथवा त्यहाँबाट तलब भत्ता खाएर बस्नुभएका मानिसहरूको बाहुल्यता रहेको असक्षम व्यक्तिहरूको झुन्ड, अब यो झुन्डले गरेको निर्णय मानिदिएला वा नवमीको दिन चाहिँ अब राष्ट्रपतिबाट शक्तिपीठहरूको दर्शन हुन थाल्न हुन्छ के हुन्छ? हो, यो नियमन चाहिँ हुनुपर्थ्यो क्या, सरकारले गर्नेवाला जो चाहिँ सरकारको पक्षको जो चाहिँ पञ्चाङ्ग निर्णायक समिति छ, यसमा चाहिँ नियमन हुनुपर्थ्यो। मैले योभन्दा अगाडि पनि भनेको थिएँ के भनेदेखि, पञ्चाङ्ग निर्णायक समितिको एउटा स्पष्ट काम के भएको छ भन्दाखेरि, समाजलाई विभाजन गर्ने भएको छ अहिले पनि देखियो अब भनेको थिएँ। त्यस्तै अब अहिले तत्कालीन समयमा विशेष विशेष दिनको रूपमा रहेको अष्टमी अनि त्यसपछि नवमी, यसलाई चाहिँ ल ठिक छ तिथिको कम छ, तिथि होला कम तलमाथि हुनसक्छ भनेपछि, तर व्यवस्थापनको हिसाबले जसरी चाहिँ राष्ट्रियताको विषय छ,
जसरी चाहिँ राष्ट्रले गर्नुपर्ने जो नियमनको विषय छ यो विषयलाई पनि एउटा चाहिँ आत्मसात गरेर दोस्रो कुरो चाहिँ के पनि हो भन्दाखेरि अरू बेलाको जस्तो अरू समयको जस्तो पर्व हो भनेर छोडिहाल्न मिल्ने खालको अवस्था पनि देखिँदैन। तेस्रो कुरो के पनि हो भन्दा जस्तो श्राद्धादि पक्षहरूको विषयमा पनि निर्णय चाहिन्छ बिचमा प्रत्येक तिथिहरूमा प्रत्येक जस्तो अष्टमीका दिन अष्टमीको श्राद्ध परेको मान्छेले चाहिँ अष्टमीका दिनमा कतिखेर श्राद्ध गर्ने कतिखेर के गर्न मिल्छ त्यसको पनि नियमन हुनुपर्छ। त्यसपछि सँगसँगै नवमी पनि त नवमीको पूजन गर्ने व्यक्तिले नवमीमा कतिखेर पूजन गर्ने अनि त्यसपछि नवमीको विधान अनुसार जस्तो चाहिँ राष्ट्र प्रमुखले गर्नुपर्ने कुराहरू छन्। हनुमान ढोकाको तलेजु भवानी मैले अघि निवेदन गरेँ, तलेजु भवानी वर्षको एक दिन खुल्ने गर्छ समय होइन, भनेपछि महाअष्टमीको पूजा त बिहानै सकिसक्छ, बिहानै पञ्चाङ्ग समितिलाई समय नलेखे पनि लगभग हामीले क्यालेन्डरको आधारमा हेर्ने हो भने 7 बजे अगावै महाअष्टमी समाप्त भइसक्छ। भनेपछि अब राष्ट्र प्रमुखले विभिन्न शक्तिपीठहरूमा जाने दर्शन गर्ने परम्परा कहिले गर्नुहुन्छ? नवमीको दिन मानेर गर्ने वा अष्टमीको दिन जाने परम्परा चाहिँ यो वर्षदेखि तोडियो भनेर हुने हो? हामीले त्यस्तो मानौँ अब यदि पञ्चाङ्ग निर्णायक शक्ति साँच्चैकै सक्षम छ, आफूलाई सक्षम साबित गर्न सक्छ भने त्यो समितिले अष्टमीकै दिन अष्टमीकै तिथिमितिभित्र चाहिँ सवारी चलाओस्, सवारी चलायो भने सक्षम रहेछ है भनेर मानिदिउँला होइन। तर यदि उसले जब तिथिभन्दा बाहेक नवमी टेक्छ भने फेरि पनि एकपटक नेपाल पञ्चाङ्ग निर्णायक समिति असफल भयो भन्न सक्छौँ गुरु? हामीले नेपालमा के छ भन्दाखेरि नेपाल शक्तिलाई आधार मानेर चलिरहेको देश हो। नेपालमा नियमनहरू जति हुन्छन् यिनीहरू शक्तिको आधारमा चाहिँ धेरैजसो जति नियम छन् ती सबै शक्तिको आधारमा छन्। त यति कुरा के सम्झिनु पर्यो त्यसो हो भनेदेखि चाहिँ अष्टमीमा गर्नुपर्ने जो चाहिँ राष्ट्र प्रमुखले अथवा राष्ट्राध्यक्षले गर्नुपर्ने जो पूजनहरू छन् अर्चनहरू छन् त्यो अर्चन अष्टमीमै गर्नुपर्ने जो नियम थियो त्यो नियमलाई तोडेर नवमीमा जानु भनेको पनि सङ्कट हो एक अवस्थामा भन्ने हो भने त्यसो भने नियमन के हो गर्छ कि गर्दैन होइन नियमन के हो? दोस्रो कुरो के हो भन्दाखेरि यो प्रत्यक्ष सरकार कहाँ राखेन भन्दाखेरि चाहिँ राष्ट्र प्रमुखले कर्म गरोस् या राष्ट्रियताको विषयमा कर्म गरोस् या जो नियम छ नेपाल सरकारको जो नियम छ यो नियमको चाहिँ पालना गरोस् या उल्लङ्घन गरोस् तर मेरो काम निर्णय लेख्नु हो भनेर भन्न पनि जस्तो हो। जने पूर्णिमाको निर्णय अचम्म छ होइन, प्रमुखलाई चाहिँ जने लाउन नमिल्ने अथवा डोरो बाँध्न न जने लाउन फेर्न नमिल्ने होइन, अरूलाई फेर्न मिल्ने सर्वसाधारणलाई होइन भने चाहिँ यी बाबा नागरिकको घरको मुली पनि त प्रमुख होला नि त, त्यो कुरा चिप्लिनु भएको छ उहाँहरू होइन। प्रमुख भनेर कसरी परिभाषित गर्ने? नेपालको संविधान 2072 नै हामीले आधार मान्ने हो भने पनि सार्वभौम सत्ताका मुलुकका नागरिक प्रत्येक मान्छे संविधानभन्दा माथि संविधानले सबैलाई बराबर हैसियत राखेको छ, राष्ट्र प्रमुखदेखि सबै नागरिक बराबर छ है भनेर यो संविधानले स्वीकार गरेको हो। यदि यो भने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले प्रमुख कसरी छुट्याइदिने? म नै अल्लमल्ल परेको थिएँ क्या, मलाई चाहिँ के भनेदेखि ठ्याक्क रक्षाबन्धनका दिन राष्ट्रका माथिल्लो निकायमा भएका अधिकारीहरूले फोन गर्नुभयो, उहाँहरूले के भन्नुभयो भन्दाखेरि गुरु 1 बजेभन्दा पछाडि मात्र रक्षाबन्धन बाँध्न मिल्ने हो भनेर भन्नुभयो। मैले भने भद्राको त्यत्रो दुष्प्रभाव त छैन भूमिमा भएको हुनाले चाहिँ तपाईँको मिल्ने नै चाहिँ उल्लेख छ भनेर भन्दाखेरि होइन, नेपाल पञ्चाङ्ग निर्णायक समिति भनेको नेपालको सबैभन्दा ठुलो माथिल्लो चाहिँ ज्योतिषीय निर्णय गर्नेवाला चाहिँ एउटा प्रमुख संस्था हो, यो संस्थाले चाहिँ जो राष्ट्र प्रमुखहरू छन् जो प्रमुख व्यक्तित्वहरू छन् यिनीहरूलाई चाहिँ पछाडि 1 बजेभन्दा पछाडि मात्रै 1:33 भन्दा पछाडि मात्रै चाहिँ रक्षाबन्धन बाँध्न मिल्छ भनेर लेख्नुभएको छ भनेर भनेपछि चाहिँ फेरि अब दोस्रो व्यक्तिले फोन गर्नुभयो, उहाँले के भन्नुभयो भनेदेखि मेरो घरमा त म प्रमुख हो नि त, हो स्वाभाविक होइन, नेपाल गणतन्त्रात्मक राज्य हो होइन, जे भए पनि लोक पहिले प्रजातन्त्रात्मक भन्थ्यौँ भने 63-64 भन्दा पछाडि त नेपाल गणतन्त्रात्मक राज्य मात्र छोडौँ तर त्यो घरको मुली प्रमुख हो, गणतन्त्रात्मक राज्यमा पनि
राज्यको माथिल्लो निकायको हिसाबबाट भन्ने हो भने पनि प्रत्येक व्यक्ति प्रमुख हो गणतन्त्र संवैधानिक हिसाबले संवैधानिक हिसाबबाट होइन भने व्यवहारिक हिसाबले पनि त्यो घरको व्यक्ति मूली व्यक्ति प्रमुख हो। अनि दोस्रो कुरो के पनि हो भन्दाखेरि घरमा भएको हाम्रो घरका लागि हाम्रो घरका लागि राष्ट्र प्रमुख के छ, राष्ट्र प्रमुखको अवस्था कहाँ छ, हामीलाई कुनै सरोकार छैन। किनकि राष्ट्र त तत्कालीन समयको राष्ट्र त त्यो धर्मलाई मान्दै मान्दैन, त्यो संस्कृतिलाई मान्दै मान्दैन, त्यही गणतन्त्रात्मक जो चाहिँ प्रणाली छ, जहाँ चाहिँ शासन पद्धति छ, त्यसैले मान्दैन, आफै भ्रष्टाचार गर्छ, आफै कु के अरे कुकर्म गर्छ, आफै त्यसलाई ढाकछोप गर्नका लागि चाहिँ अर्को फेरि संविधान बनाउँछ, अनि त्यही संविधानलाई फेरि चाहिँ उल्ट्याएर दोस्रोचोटि अर्कोलाई फेरि फसाउन खोज्छ, आदि कुराहरू त त्यो राष्ट्र प्रमुखले गरिराखेको छ। अनि त्यो नियम, त्यो राष्ट्र प्रमुखको नियम त हामीले मान्दै मान्दैन पहिलो कुरो। त्यो हिसाबमा भन्ने हो भने त ती व्यक्तिहरू जसलाई चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिले प्रमुख मानेको छ, ती व्यक्तिहरू त तल भत्ता खाना भन्छ नि यिनीहरूले। हो, हाम्रा लागि त ती व्यक्तिहरूको औकात, ती व्यक्तिहरूको क्षमता त शून्य बराबर हो, हाम्रो घरको भैँसी भन्दा पनि तल हो। किनभने उसको कर्मले उसलाई चाहिँ मनुष्य त के पशु तुल्य पनि बनाउन लायक बनाएको छैन। त्यस्तो खालको त्यसलाई त्यो व्यक्तिलाई हामीले प्रमुख मान्छौँ कि हामीले हाम्रो विचारधारा अनुसार हाम्रो घरको प्रमुखलाई प्रमुख मान्छौँ भने प्रत्येक व्यक्तिले मेरो घरको घरमुली म हुँ गुरु, त्यसो भए म 1 बजे पछाडि मात्र रक्षाबन्धन बाँध्छु, होइन छैन र एक एक एउटा पक्ष आयो। अर्को पक्ष के पनि भयो भन्दाखेरि या भद्रा छैन कसले भने मानिराख्नु, ज्योतिष आफै ज्योतिष चाहिँ बोलाइरह, एकातिर एउटाले होइन के अरे भद्रा चाहिँ लाग्दैन भूमिमा छ, यो चाहिँ के अरे खुट्टामा भयो भने सुख हुन्छ भनेर भन्छ, अर्कोले फेरि ए हुँदैन यो चाहिँ 1 बजेभन्दा पछाडि मात्रै रक्षाबन्धन बाँधिन्छ जनै लगाइन्छ भनेर भन्छ, अनि शुभ बेला शुभ मुहुर्त आदि कुराहरूमा विवादै विवाद छ। दोस्रो कुरो के पनि हो भन्दाखेरि सामाजिक अवस्थामा पनि यही यही कारणले गर्दाखेरि ल एउटा मान्छे एउटा ल कसैको घरमा नेपालको तत्कालीन समय नेपालको प्रचलित चाहिँ जो परम्परा छ यो परम्परा अनुसार एउटा घरमा उनको घरको जो पुरोहित छन् ती ब्राह्मण जान्छन्, तो ती ब्राह्मणले बिहान सबैलाई चाहिँ रक्षाबन्धन बाँधेर आउने अनि 1 बजेपछि फेरि चाहिँ घरमुलीलाई रक्षाबन्धन बाँध्न जाने कि के गर्ने होइन। अनि अब दोस्रो कुरो चाहिँ ल राजनीति गर्नेहरूका लागि मात्रै हो भन्ने हो भने प्रत्येकको आज कसको घरमा चाहिँ राजनीति होइन, मैले भने सबैका घरमा राजनीति पनि छ होइन। पञ्चाङ्ग निर्णय विकास समिति अब कतिवटा उदाहरण दिनु होइन, पञ्चाङ्ग निर्णायक समिति त्यो संस्था हो जसले पशुपतिमा कोटियोम लायो, साइत दियो, आफै चिप्लिएर भने होइन हामी त रुद्री भनेका थियौँ भने यो गर्न मिल्दैन थियो पनि भन्न भ्याए, पछि आफै मञ्च खिसिक्क दाँस देखाएर हाँस्दै गरेको पनि हामीले भेट्यौँ, र उहाँहरूको क्षमतामाथि त पाएको हुनुहोला होइन। एकजना गुरुवार सायद गुरुकै कुर्सीमा हुनुहुन्थ्यो, एकजना गुरुवारले भन्नुहुन्थ्यो उमेरले पनि मानिदिनु पर्ला नि भन्नुभएको थियो, क्या हुन त अब त्यो उमेरको दोष पनि होला, बालपन पनि आयो होला उहाँहरूसँग। जस्तो यो चिजले के बुझाउँछ भन्दा महाअष्टमी महानवमी एकै दिन परेको छ तर कति बजेसम्म छ भनेर पञ्चाङ्गको विज्ञप्तिले भन्दैन भन्दैन, विज्ञप्ति मौन छ। के भन्छ भन्दा तिमी जतिखेर मन लाग्यो त्यतिखेर अष्टमी मनाऊ, तिमीलाई जतिखेरसम्म मन लाग्छ त्यतिखेरसम्म महानवमी भन भनेर भनिएको किसिमको सूचना छ होइन। फेरि पनि त्यहाँनिर उनीहरू चिप्लिए अथवा चिप्लाइयो अथवा कसैले यसो गरिएपछि सनातन धर्मभित्र विवाद आउँछ, सनातन धर्म कमजोर हुन्छ र यो कमजोर सधैँ विवाद गर्दै गएपछि चाहिँ तिथिमितिको महत्त्व घट्दै जान्छ, घट्दै गएपछि धर्मप्रतिको आस्था घट्छ भनेर परिचालित व्यक्तिहरूको झुन्ड हो भनेर भन्न सकिने अवस्था बन्न थाल्यो होइन। नेपालमा नियमन गर्नेवाला जो संस्थाहरू छन् जसलाई हामीले धार्मिक संस्था भनौँ या धर्मका संयन्त्रहरू या यिनीहरू प्रमुख हुन् विद्वत परिषद भनौँ जो जोसुकै हुन्, यिनीहरूको गतिविधि हेर्दाखेरि चाहिँ कस्तो अवस्था छ भने पूर्णतया जसले म नियमन गर्नेवाला संस्था हुँ भन्नेवाला व्यक्ति छ परम्परा तोड्दै गएको छ हो, त्यसलाई परम्परासँग कोही सरोकार छैन। जुनसुकै संस्थाहरूले मैले कहाँ काम यस्तो गरिनँ, मैले कहाँ यस्तो काम गरेको छु भनेर भनियो भने एक एक प्रमाण के छन् भन्दाखेरि परम्परा
उसले भत्काउँदै जस्तो मैले गुरुलाई हजुरको पात्रोमा हेर्न आग्रह गरे, कति बजेसम्म अष्टमी छ एकपटक फेरि आग्रह गरे। अष्टमीलाई सूर्य पञ्चाङ्गकै पात्र छ, यहाँ सूर्य पञ्चाङ्गको चाहिँ पात्रोमा हजुरको चाहिँ 25 गते अष्टमी छ, 6:50 बिहान 6:50 चाहिँ महाअष्टमी छ, त्योभन्दा पछि महाअष्टमी छैन, छैन तिथि अनुसार ध्यान दिनु पर्यो। जो सूर्यपात्रो भनेको नेपाल पञ्चाङ्ग निर्णय विकास समितिकै पदाधिकारीले चलाउनुहुन्छ, यसले भनेको छ बिहान 6:50 भित्र मात्र महाअष्टमी पर्छ, त्यसपछि नवमी सुरु हुन्छ। भनेपछि तपाईँ हामीले गर्ने पूजा अष्टमी सम्झेर गरिने कर्महरू सबै 6:50 गर्नु पर्यो, अर्थात् सप्तमीको दिनमै जे जे बलि दिनुपर्छ दिइसक्नु पर्यो, राज्यले दिने बलिहरू पनि सकिसक्नु पर्यो। अब यो अवस्था सिर्जना भएको छ, दर्शकको फेरि पनि यहाँहरूलाई अनुरोध छ, बिहान 6:50 मात्र महाअष्टमी छ भनेर चाहिँ पात्रोले उल्लेख गरेको छ। हुन त नेपाल पञ्चाङ्ग निर्णय विकास समिति चिप्लिएको छ अथवा लुकाइएको छ अथवा बोल्न चाहेको छैन, उसले महाअष्टमी कति बजीसम्म छ भनेर बोलेको छैन। महानवमी र महाअष्टमी एकै ठाउँमा राखिदिएको छ। अब तपाईँ हामीलाई अन्यलता दिने काम यो असक्षम नेतृत्व गरिरहेको पञ्चाङ्ग निर्णय विकास समिति नाम गरेको नेपाल सरकारको सेतो हात्ती, धर्मको नाममा लुट्न पल्केको सेतो हात्ती पालिएको छ, जसले सधैँ विवाद बनाइदिइरहन्छ, त्यस कारणले हामीले खबरदारी गर्नुपर्छ। त्यसको खारजीको माग बढिरहेको छ। गुरुवार 7 बजेर युवा पनि हुनुहुन्छ, यो के रहेछ भन्दाखेरि जस्तो श्राद्धको पक्षमा चाहिँ जे कुराहरू छन्, अष्टमी तिथि सप्तमी तिथि 7:26 लगभग छ अघिल्लो दिन बेलुका जम्मा बिहान बिहान सप्तमी पनि 7:26 मात्रै, तर उहाँहरूले भनेको छ त यहाँ उहाँहरूले के भन्नुहुन्छ भने 7:26 पात्रोले भन्छ, होइन त गुरुबा? 7:26 भन्नुहुन्छ भने यहाँ के भनिएको छ भन्दा 24 गते बिहिबार फुलपाती बिहान 7:11 ठिक भन्नुभएको छ, होइन? ठिक छ, हजुरको चाहिँ फुलपाती बिहान 7:11 चाहिँ शुभ साइत भनियो, भने 7:26 पछाडि अष्टमी सुरु भइहाल्यो भनेपछि ध्यान दिने होला, बिहान 7:26 पछाडि सप्तमीको दिन अर्थात् फुलपातीको दिनबाटै महाअष्टमी सुरु भइसक्छ, होइन? परिचय रमाइलो हुने रहेछ यो पालि राष्ट्रपतिको सवारी पनि, अब जाँदा उहाँ जाँदा जाँदै हुनुहुन्छ, टुनी खेल पनि आउन मिल्यो, मठ मन्दिर पनि त्यही दिन भ्याइदियो भयो, होइन? भनेपछि लगभग सकिने अवस्था रहेछ। तर यो कुरा किन बोल्न सकेन क्या यतिखेर, यो कुरा बोल्न कसले रोक्यो यो असक्षम टिमलाई भनेर जनताले भन्न नपाउने? त्यही हो गतिविधि चाहिँ के भनेदेखि, जस्तो राष्ट्रको प्रमुख भएकोवाला जो चाहिँ एउटा नियमन गर्नेवाला धार्मिक संस्था छ, जसले चाहिँ धर्म संस्कार संस्कृतिका विषयमा नियमन गर्छ, सेतो हात्ती पाले यस्तो पाले यस्तो भत्ता खाएका छन् न मर्यादा क्रम छ त्यहाँ हेर्नु भएको छ तपाईँले, यिनले चाहिँ के गर्न सक्नु पर्थ्यो भन्दाखेरि नियमनलाई चाहिँ यसरी यसरी यो नियम गर्न मिल्छ, सप्तमी तिथि चाहिँ यति मात्रै छ, सप्तमी तिथिभन्दा पछाडि अष्टमी सुरु भइहाल्छ, अष्टमीका जसलाई पनि अष्टमी श्राद्ध गर्नु छ यो व्यक्तिले अथवा अष्टमीको पूजा गर्नु छ, अष्टमीको पूजा गर्नु छ यो व्यक्तिले 7:30 पछाडि गर्न मिल्छ भन्दा भए सिद्धा कुरो सकिहाल्थ्यो, किन लेख्नुहुन्न भन्दा अन्यलता ल्याउनु छ क्या, जसरी भने अन्यलता ल्याउनु छ, विवाद ल्याउनु छ, यो राजनीति पार्टीका भर्ती केन्द्र बनेका छन्, नेताका चाकरी गरेर त्यहाँ पञ्चाङ्ग निर्णय विकास समितिको सदस्य हुन पुगेका छन्, सक्षमभन्दा असक्षमको झुन्ड बन्न खोज्दैछ, यो यहाँले एउटा ऊ हेर्नु भएको छ, त्यसको वेबसाइट हेर्नु भएको छ? अचम्म हुनु होला हजुर, पञ्चाङ्ग निर्णय विकास समितिको वेबसाइट हेर्नुभयो भने म त अचम्मित भएँ नै, होइन? गुरुवारहरू त अझै धर्म संस्कृतिको विद्वान पनि हुनुहुन्छ, मलाई त ज्यादै अचम्मित पनि बनायो त्यो उहाँहरूको जुन हेर्दा हजुर, उहाँहरूको पञ्चाङ्ग निर्णय विकास समितिको वेबसाइटमा कस्तो रहेछ भन्दा मृतकलाई पनि फोटो राखिएको रहेछ, ए होइन? अब स्वर्गीय भनेर पनि पञ्चाङ्ग निर्णायक समितिको वेबसाइटमा भेट्टाएँ मैले, मसँग छ त्यो हजुर। अब प्राध्यापक देवमणि भट्टराई भन्दा माथि एकजना भर्खरै उदाएका पण्डितको एउटा ज्योतिषको फोटो भेटेँ मैले, न मर्यादा क्रम हुँदो रहेछ त्यहाँ,
एउटा प्राध्यापक भइसकेको त्यो पनि नेपाल संस्कृत विश्वविद्यालयको एउटा विभागको प्रमुख हुनुहुन्छ त्यस्ता व्यक्तिहरूको पनि बारेमा अपमूल्यन हुने किसिमको वेबसाइट रहेछ हामीसँग प्रमाण छ हामी सार्वजनिक गरौँला गुरु म अन्त्यमा पनि छु हजुर अन्त्यमा पनि छु समयले लगभग हामीलाई डाँडो काट्न लागेको छ आज हामीले विजयादशमीको सेरो फेरोमा रहेर कुरा गऱ्यौँ भनेपछि यो वर्षको विजयादशमी होइन यहाँलाई त सबभन्दा पहिला विजयादशमीको शुभकामना पनि हजुरलाई है जस्तो अन्त्यमा छौँ के भन्नुहुन्छ 2081 सालको विजयादशमीको सम्पूर्ण हाम्रा चाहिँ हिन्दू तथा नेपाली सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू सँगसँगै विशेष गरेर श्रद्धा राख्नुहुने व्यक्तिहरू जो हिन्दुत्वमा आस्था राख्नुहोस् या म नेपाली हुँ भन्ने विषयमा आस्था राख्नुहोस् मैले यो कुरा बुझेको छु कि नेपालमा हिन्दुत्वले मात्रै हिन्दूले मात्रै विजयादशमी मान्छ भन्ने कुरा म मान्दिनँ यहाँ चाहिँ मुसलमानहरूले क्रिस्चियनहरूले बौद्धिस्टहरूले पनि विजयादशमी मान्नुहुन्छ होइन यो कोजाग्रत पूर्णिमाको कुरा चल्दै थियो कोजाग्रत पूर्णिमा भन्दा पछाडि एउटा पूर्णिमा आउँछ यो समयमा क्रिस्चियनहरूले पनि फेरि हामी बिचमा बसौँला फेरि हजुर यसको चाहिँ सम्पूर्ण नेपालीहरूलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमीको शुभकामना सहित विजयादशमीमा यस्ता विविध कुराहरू छन् जो कुराहरूलाई हजुरहरूले आफैले अवमूल्यन गरेर र साथमा भएका गाउँमा भएका कोही विज्ञ व्यक्तिलाई सोधेर मात्रै अगाडि बढ्नुहोला भन्ने कामना गर्दै यी माथिल्ला चक्र कुचक्रहरूका पछाडि नलागेर विशेष संस्कारसहितको चाहिँ विजयादशमी मनोस् भन्ने शुभकामना कामना अर्पण गर्दछु जय हो विशेष गरी यहाँलाई फेरि पनि धन्यवाद दर्शकबिन विजयादशमीको बारेमा हामीले चर्चा गऱ्यौँ अर्थात् आउने बिहिबारबाट सुरु हुन लागिरहेको यो वर्षको हिन्दूहरूको महान चाड विजयादशमीमा विशेष गरी अष्टमी र नवमी किन विवाद भएको छ किन नौवटा देवीको आराधना गरिन्छ र आराधना चाहिँ कालराति पनि विभिन्न किसिमका पूजाका विवादित कुराहरू आउन थाले यो विवादित कुरा गरेर नेपाल पञ्चाङ्ग निर्णय विकास समिति नाम गरेको धर्मको सेतु हात्ती अथवा राजनीतिक भर्ती केन्द्र बन्दै गएको त्यो असक्षम संस्थाभित्रका पदाधिकारीलाई हटाएर सक्षम व्यक्ति जो संस्कृत पढेर आउनुभएको छ संस्कृतको गुरुकुलको चामल खानुभयो गुरुकुलको नुन खानुभएको छ अहिलेका संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री बद्री पाण्डेजी तपाईँलाई फेरि पनि आग्रह छ तपाईँलाई हाम्रो सुझाव छ माननीय मन्त्रीज्यू यसमा ध्यान दिनुहोस् किनकि गुरुकुलको ज्ञान पक्कै छ तपाईँलाई धर्मको ज्ञान छ भर्खरै मात्र हिजो अस्ति मात्रै पनि माननीय मन्त्रीले संस्कृतमा राम्रो उच्चारणका साथ भाषण गर्नुभएको थियो भाषण होइन व्यवहारमा देखिनुपर्छ असक्षम साबित हुँदै गइरहेको असक्षम प्रमाणित भएको नेपाल पञ्चाङ्ग निर्णय विकास समितिका पदाधिकारीलाई तत्कालै हटाएर योग्य व्यक्तिहरूलाई ल्याउनेतर्फ तपाईँले धर्मलाई ठुलो योगदान दिनुहुनेछ विश्वासघात आजको कार्यक्रमबाट आजको अतिथि आचार्य राघव मान्डवीज्यू सके राजव मौदल्यज्यूसँगै म सञ्चालक सागर भोलि बिहान भेट्ने बाचत अहिलेका लागि भने यहाँहरू बिचबाट बिदा हुन चाहन्छु यो कार्यक्रम तपाईँले बिहान 11 बजे दिउँसो 5 बजे र राति 11 बजे बागमती टेलिभिजन पुनः प्रसारण हुन्छ हेर्न सक्नुहुन्छ यसै गरी तपाईँले यो कार्यक्रम आफ्नो अनुकूल समय बागमती टेलिभिजनको फेसबुक पेज त्यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ दर्शकबिन फेरि पनि यहाँलाई एउटा सूचना दिँदै म बिदा हुन चाहन्छु विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिद्वारा संरक्षित रहेको एस सालिन मिडिया प्राली लिमिटेडकोबाट प्रस्तुति रहने कायक विशेष गरी हिन्दू अनलाइन टिभी भने आउने बिहिबार जुन घटस्थापनाको दिन छ त्योबाट तपाईँहरूको माझमा आउँदैछ सत्य तथ्य निष्पक्ष समाचारको साथमा पस्कनी प्रयोग गर्दै आजको कार्यक्रमबाट म सागर यतिखेर बिदा हुन चाहन्छु ओम नमः शिवाय।